नमस्ते सबैजनालाई। मैले चाहिँ यस भिडियोमा हाउ फास्ट क्यान यु गुगलको सेटअप कसरी गर्ने भन्ने एउटा गाइडलाइन लिएर आएको छु। तपाईले जुन मेल एकाउन्टबाट रेजिस्टर गर्नुभएको छ त्यही मेल एकाउन्टमा चाहिँ तपाईहरुलाई एउटा इमेल आउँछ जुन चाहिँ यस प्रकार रहेको छ। सो यसमा चाहिँ तपाईहरुको एउटा डिफल्ट एकाउन्ट बनिसकेको हुन्छ mysource.com भन्ने प्लेटफर्ममा। सो तपाईहरुले यो एसएस क्विज गरेपछि चाहिँ तपाईहरुको यो माइसोर्समा बनेको एकाउन्टमा सिधै रिडाइरेक्ट हुन्छ। सो फर्स्टमा चाहिँ यसको युजर नेम चाहिँ तपाईहरुको इमेल अनि पासवर्ड चाहिँ डिफल्ट पासवर्ड नै हुन्छ PASSWORD। सो तपाईहरुलाई सुरुमा चाहिँ म पासवर्ड चेन्ज गर्नको लागि सजेसन दिन्छु फर सेक्युरिटी रिजन्स। सो तपाईको पुरानो पासवर्ड चाहिँ PASSWORD पासवर्ड नै हुन्छ अनि तपाईको नयाँ पासवर्ड चाहिँ हजुरलाई जुन जस्तो मन लाग्छ हजुरले त्यो राख्न सक्नुहुनेछ। सो यसरी पासवर्ड चेन्ज गरेपछि तपाईले फेरि लगआउट गरेर चेक गर्न सक्नुहुनेछ। सो यसरी लगइन भयो। सो यसरी चाहिँ तपाईको यो माइसोर्समा एकाउन्ट बन्छ। तपाईहरुको माइसोर्समा एकाउन्ट बनिसकेपछि चाहिँ यु विल गेट अनदर इमेल लाइक दिस। यसमा चाहिँ क्विजको सम्पूर्ण स्केड्युलिङ डिटेलहरु छ। यसमा स्टार्ट टाइम, इन टाइम, कति बजे सुरु हुन्छ हैन, कति मिनेटको हुन्छ, कतिवटा क्वेशन छ, सबै डिटेल हजुरहरुको इमेलमा आउँछ। तपाईहरुले एक्टिभ क्विज गरेपछि चाहिँ यसले फेरि माइसोर्समै हजुरको एकाउन्टमा रिडाइरेक्ट गर्छ। यो चाहिँ तपाईहरुको स्केड्युल भएको क्विज हो। यसमा चाहिँ तपाईहरुको रेजिस्टर देखाइरहेको छ अहिले 10:50 यो टाइम भएको छैन, त्यही भएर रेजिस्टर देखाइरहेको छ। यसमा 10:50 PM IST हुनासाथ यसमा चाहिँ स्टार्ट बटन रेजिस्टरको सट्टा स्टार्ट बटन देखाउँछ। तपाईहरुले त्यतिन्जेलसम्म चाहिँ यो रिफ्रेश गरिराख्नु होला। ठ्याक्क 10:50 PM IST भएपछि चाहिँ फेरि एकचोटि रिफ्रेश गर्नुस् अनि यहाँ स्टार्ट बटन देखाउँछ। यो स्टार्ट नहुन्जेलसम्म चाहिँ तपाईहरुले चाहिँ अर्को ट्याबमा गुगल खोल्न सक्नुहुनेछ। सो यो गर्नाले चाहिँ तपाईहरुलाई नै सजिलो हुनेछ। यो मैले यसरी यो एउटा विन्डोलाई दुईटा भागमा डिभाइड गरेर एउटामा गुगल र एउटामा यो क्विज राखेको छु। यो टाइम नहुन्जेलसम्म चाहिँ यु किप अन रिफ्रेशिङ द पेज। सो अब यहाँ 10:50 PM IST भएपछि ठ्याक्कै टाइम भएपछि चाहिँ स्टार्ट क्विज बटन देखाउँछ। सो यु क्यान स्टार्ट द क्विज। र क्वेशन चाहिँ यु क्यान सी द नम्बर अफ क्वेशन्स 5 वटा छ अहिले स्याम्पलको लागि। र क्वेशन सर्च चाहिँ यु क्यान सर्च अन द गुगल। यो मैले पहिले सर्च गरेर राखेको हो, त्यही भएर यसमा सजेसन देखाइरहेछ। र यसरी इट ह्यापन वन नाइट इज द करेक्ट एन्सर। र तपाईले यसरी सबमिट गर्न सक्नुहुन्छ। यु क्यान सर्च अदर क्वेशन्स अल्सो अन गुगल। राइट नाउ आई नो अल द एन्सर। तपाईहरुले यसरी हरेक क्वेशन सर्च गर्दै टिक लगाउन सक्नुहुनेछ। यसरी सबै क्वेशन सबमिट गरेपछि लास्टमा सबमिसन आउँछ। यसमा तपाईले कन्फर्म गर्नु होला। र यसरी चाहिँ तपाईको एन्सरहरु हाम्रो एडमिनमा चाहिँ रेजिस्टर्ड हुन्छ। यो चाहिँ हाम्रो एडमिन प्यानल हो। यसमा चाहिँ कति जना युजर्सले क्विज लिए, कति टाइममा कम्प्लिट गरे, कतिवटा करेक्ट एन्सर दिए, कति टाइम लाग्यो सबै क्विज गर्न, यो सबै डिटेलहरु देखाउँछ। यसमा चाहिँ हामीले कतिवटा करेक्ट एन्सर दिनुभयो र कति टाइम लाग्यो यो दुईटा बेसिसमा चाहिँ हामीले विनर एनाउन्स गर्छौं। सो
सो त्यही नै हो. गुड लक फर यर क्विज. थ्याङ्क यू.